पूजा गर्छौ मन्दिरमा गई पहिले आफ्नो बानी सुधार कठैदैन यो परिरामाको तो परिरामाको सारा संसार रामाको म परिरामाको यो परिरामाको तो परिरामाको सारा संसार रामाको म परिरामाको सारा संसार रामाको म परिरामाको
गोविंद भगवान को संपूर्ण भक्तजन को आज को आनंद को संपूर्ण जय भन्ने भक्त को एक भापनी भगवान को नाम जपेर बस्ना ये आनंद आँच कहीं भगवान को नाम जप्न पर्च है अब हमी भगवान बिना हमी संसार सब चलाने बोलना सीकाने हाँ सीकाने हिड़न सीकाने सब भगवान हई भगवान जोरदार ताली पहिला आमाले हो सिकाउने राजकुमार चौलागाई मेनुकाजी केसरी स्यापकोटा शान्ता पाण्डे लगायतको टिमलाई जोरदार ताली र यहाँ बस्नुभएका सबैलाई हार्दिक सम्मान छ। हिमालय टेलिभिजन र indrani.com युट्युब मार्फत तपाईँहरू हेरिराख्नु भएको छ कार्यक्रम इन्द्रणी र इन्द्रणीमा आज चौतारी विशेष कार्यक्रम गरेका छौँ। पाण्डव सुनवार र युक्त गुरुङले चलाउनु भएको कार्यक्रम चौतारीमा सुदूरपश्चिमका बहिनीहरूले छोटो प्रस्तुति राख्नुहुनेछ। सुख दुख परे पनि सबलाई नमस्कार हजुरा कृष्ण गणे लिन्देडीलाई सबलाई नमस्कार हजुरा कृष्ण गणे लिन्देडीलाई मेरो नाम भन्नु हजुरा उनको धन्यवाद दिन्छु। टुरा बिदुवा सडकमा हिँड्नेले विशेष प्राथमिकता पाएका छन्, सहयोग पाएका छन्। एक दुई दिन भने गए पनि जिन्दगी बिताउन पाएका छन्। सहयोगबाट नै उनीहरूको जिन्दगी चलेको छ। बहिनी कहाँबाट आउनु भएको? नमस्कार। कालीकोटबाट। कालीकोट कै ठाउँ हो त? कालीकोट दाहा घोडेलाबाट धान्डोपालाई भेट्न भया काँडागारी आउनु सबैलाई सारसपट चाहन्छ कृष्णजीलाई धाउनु सबैलाई सारसपट चाहन्छ कृष्णजीलाई राउनु। मनमा आएको भने दर्शकले के सोच्ला काँडागारी आउने थिएँ पैतालाउनु घोच्ला। कृष्णजीको सपोर्ट पाया सबै खुसी हुन्छन्, कृष्णजीको सपोर्ट पाया सबै खुसी हुन्छन्। बुढापाका विधुवा जति कृष्ण दाइमै रुन्छन्, बुढापाका विधुवा जति कृष्ण दाइमै रुन्छन्। सौनारी लागेका बेला टुप्लुका आइहाल्यौ, एउटा गीत रहडै थियो त्यही भएका गाइहाल्यौ।
अब क्या छ मनको कुरो भनिहाल्ला अहिले हैन भने बिदा दिदो तमिकन म अहिले कृष्ण दाइलाई भेन्डा रहर सारै थियो मेरो यहाँसम्म ल्याउने मेनुका दिदी हो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौ इन्द्री कस्तो होला आहा कति रमाइलो होला त्यहाँ जा गएर आफ्ना मन्तव्य आफ्नो प्रस्तुति देखाउनु पाए कति आनन्द हुन्थ्यो होला जस्तो लाग्थ्यो हामी डराइ डराइ आएका थियौँ मेनुका दिदीको साथ सपोर्ट पाएर कृष्ण दाइलाई डाइरेक्ट देख्न पायौँ आज यति खुसी भयौँ कि कुरै नगरौँ ए बाबु यस्तो राम्रो गीत सुन्न पाएछु मेरो पनि मन सल्लङ्गै खुसी भयो यस्तै गीत गाऊ नाति बा अर्कोलाई लगाऊ ल हिमालय टेलिभिजन इन्डियन .com युट्युब जगदम्बा ग्रुप बोस्टन लोक सोसियलिस्ट समूह मेन केसी रासङ्गको टिम मोहन खतिवडा सान फ्रान्सिस्को क्यालिफोर्निया मोमयान करी उहाँहरू सबैलाई सम्झिन्छु मन्दिरा आचार्य आउनु भएको आचार्य नेपालमा उहाँलाई यहाँ आउनु पनि हार्दिक आग्रह गर्दछु बा नमस्कार कहाँदेखि आउनु भएको म लम्जुङ बेसर एघार चिति एघारबाट आएको ओहो लम्जुङ बेसर एघार चिति हजुरको नाम के हो बुवा मेरो नाम मेघनाथ पाण्डे कति वर्षको हुनुभयो अहिले 80 80 मात्रै हजुर ल के गीत गाउनुहुन्छ आज कस्तो लाग्यो मैले अब सर्वप्रथम म गीत भजन भन्दा नि आदरणीय उपस्थित भक्तजनहरूको उपस्थिति देख्दा यहाँहरू उपस्थित हुने सबैलाई मेरो प्रणाम छ हामी मानव जुनी बाहेर यसमा लागेर हाम्रो चित्तलाई शान्त दिने काम गर्नु हो छन त आर्मीमा जाइरहेका धेरै नै छन् होइन तर नेपाललाई हामी विभिन्न जातका नेपालीहरू भाषाका नेपालीहरू एउटै भाषाले यसले सँगाटेको छ यी अहिलेका नेताले कसैले केही गरेका छैनन् यसैले हाम्रो कृष्णकर्णीलाई मुरी मुरी धन्यवाद दिन्छु धन्यवाद पुण्यभूमि नेपालको पुण्यभूमि नेपालको वैदिक सनातन हिन्दू धर्मको वैदिक सनातन हिन्दू धर्मको उपस्थित भक्तजनहरू हामी मानव देह पाएर इन्द्रियमा आएर कस्तो कस्तो गीत गाउने गीत गाउँदा पनि भित्रको लय हामीभित्र आत्मा प्राणवायु है पितृ मातृ यी सारा कुरा हाम्रो हृदयमा हुन्छ विश्व ब्रह्माण्ड हामीसँग अटाउँछ तपाईँ त मेरै उमेरको नौतरी हुनुहुन्छ हजुर जगन्मा त नवदुर्गा भवानी हुनुहुन्न त हजुरलाई कोटी कोटी प्रणाम छ हजुर जे गाउन ठिक गाउनु भएको त्यही सुनौँ ल ठिक छ हरे श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वास कृष्ण वासुदेवाय हरे परमात्मा प्रणत क्लेश नाशाय गोविन्द हे नमो नमः वासुदेवाय हरि वासुदेवाय ओम नमो भागवते वासुदेवाय वासुदेवाय हरि वासुदेवाय ओम नमो भागवते वासुदेवाय ओम नमो भागवते वासुदेवाय श्री कृष्णचन्द्र भगवानको पहिलो रूप नारायणले मोक्ष रूप लिए पहिलो रूप नारायणले मोक्ष रूप लिए समुद्रमा गाइकन शङ्कासुरलाई उनले मारिदिए वासुदेवाय हरि वासुदेवाय ओ नमो भगवते वासुदेवाय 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 ओ नमो भगवते वासुदेवाय वासुदेवाय हरि वासुदेवाय ओ नमो भगवते वासुदेवाय वासुदेवाय चौथौ त नारायणले नरसिंह रूप लिए आफ्नो भक्त प्रह्लादलाई रक्षा गरिदिए वासुदेवाय वासुदेवाय ओ नमो भगवते वासुदेवाय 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 ओ नमो भगवते वासुदेवाय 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 श्रीकृष्णचन्द्र भगवानको आदरणीय भक्तजनहरू हजुरहरूको मैले दर्शन पाएँ मेरो नाम मेघनाथ पाण्डे
अहिले यो सङ्गीतमा काम गरेको 50 वर्ष नि भयो है मेरो पनि पालो आउनु छ म बुढी मान्छे मेरो ढाड कट कट खान्छ भन्ने दाइ नवदुर्गा देवी माई नमस्कार बहिनी नमस्कार नाम के रे मेरो नाम सुन्दरी देवी ए नामै सुन्दरी सुन्दरी देवी त्यसमा पनि देवी हजुर जोरदार ताली अछामुखी घर कहाँ हो मेरो कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वडा नम्बर 1 कालीकोट नरहरिनाथ गाउँपालिका लालुकी सुन्दरी देवी हजुर लालुकै हो लालु जन्मेको कोटबाट बिहा गरेको ओहो सोत्तर गाउँ हो कि कहाँ हो हजुर सोत्तर गाउँ के गाउनुहुन्छ त भन्नुहोस् त आज तिनवटा भइसक्यो तपाईँको चौथो प्रस्तुति रह्यो चौतारी कार्यक्रम हेर्नुभएको इन्द्रेणी चौतारी हेर्नुभएको सबैलाई हार्दिक हार्दिक सम्मान छ ल भन्नुहोस् He shall go in the night. He shall go in the night. He shall go in the night. एउटा अर्को भाका छ हामीले हाम्रो ठाउँमा धामी पत्रुने बेला उचेडा भन्छन् कतिले सुन्नु भएको छ कतिले सुन्नु भएन धामी पत्रुने बेला हो
यो गीत गाउने हजुर सर यो उचेडा भन्छ गीत भन्दैन यसलाई ए उचेडा यो भनेपछि सबै काम छ पागल हो बिहे गर्दा जहाँ पनि भन्दा भन्ने हो अहिले भनेको देउता पतुर्ने बेला हो अहिले सुन्दरी देवी भनेको मेरो एउटा यो अहिले व्यक्तिगत बन्दै गरेको नाम हो एकछिन माता बन्ने खै मलाई बन्छु त जस्तो लागेको छैन अहिलेसम्म तर नाम चाहिँ पाँच वर्ष भइसक्यो रेडी भएको मेरो स्पेसल नाम भनेको सुन्दरा देवी बिष्ट हो नाम अहिले बिष्ट हटेर सुन्दरी देवी मात्र बाँकी रहेको हुँदा मैले त्यही सुनाएको मैले बिष्ट भन्न छोडेको मैले आफैदेखि मनदेखि आउँदैन म पहिला बिरामी धेरै भएँ मैले भक्ति गर्दा यताउता तपस्या त्याग के आफूले सके जतिको गर्दा अहिले बिष्ट नभनेर सुन्दरी देवी मात्रै भन्ने गर्छु ल सुन्दरी देवी माता अब एकचोटि ठाडी भाका गाइदिनुहोस् गाजु काट्न जाँदाखेरि विराम लाग्यो जिन्दगीमा पाउनु दुःख पाइयो कठै दैन विराम लाग्यो जिन्दगीमा पाउनु दुःख पाइयो 2076 साल इन्द्रेणीमा धैयो पहिलोपटक आएर गएको थिएँ दाइ त्यसैले भनेको कठै दैन दुई हजारी छ या तरि साल धेरै धेरै धन्यवाद छ बहिनी 2076 सालमा पनि आउनुभएको रहेछ तपाईँले सोचेको पुगोस् आजलाई तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँमा त्यस्तो दैविक शक्ति आओस् तपाईँ त्यस्तो सुन्दरी देवी माता जसले त्यो शक्तिले मानव कल्याण गरोस् सबैको हित होस् 2000 रुपियाँ छ मसँग त्यही पनि राजाको लोड भएको 7 वर्ष भयो यो राखेको यो राजाको लोड भएको इन्द्रेणीमा गएर दिन्छु भनेर बोकेको 7 वर्ष भयो आज म यहीँ बुझाउनेछु हामीले राजा नभेटाए पनि राजा भएको 2 लोड दिनेछु दादा ए यसको धेरै महत्त्व छ राम्रोसँग इन्द्रणी रञ्जली फ्रेममा हालेर राख है सुन्दरी बहिनी तपाईँलाई धेरै धन्यवाद देश नेपाल अति नै प्यारो छ परै देशमा काम गर्न गाह्रो छ Jesus.
नमस्कार, नाम के हो? अस्मिता भण्डारी। घर कहाँ हो? नुवाकोट। नुवाकोट कहाँ? थान्चिङ छरे। आफै लेखेको हो? कण्ठ पनि आफै गरेको हो? धन्यवाद छ, जोरदार ताली। ल हेर्नु त, कति राम्रो। आफ्नो देशको इज्जत नफाल, यो देश जस्तो राम्रो कहीँ छैन, यही देशमा बसौँ भनेर प्लस टू गर्दै गरेको बहिनीले भन्दा जे होस् धेरै खुसी लाग्यो। तपाईँ विदेश जाने कि नै? नजाने। आज कस्तो लाग्यो? धेरै रमाइलो लाग्यो। नाम के हो बहिनी? नमस्कार। कृष्ण जोशी। नमस्ते। कृष्ण जोशी, घर कहाँ हो? कैलाली। कुन गीत गाउनुहुन्छ त? परदेशी लाहुरा माता बम्बई गई जाने हो मालु पाता छुट्टी जन्म था जानै न बिराना ठौरा काबो क्या पहुन्छ मालु पाता छुट्टी जन्म था नमस्कार भाइ। नमस्कार। नाम के हो? म नवराज खड्का। अस्ति नै तपाईँसँग भेटघाट पनि भएर गएको हो। घर कहाँ हो? घर मेरो कालीकोट जिल्ला खाँडसग्र नगरपालिका। आज कस्तो लागेको छ? आज एकदमै राम्रो लागिरहेछ। जे होस् म उतापट्टिबाट टोलाई टोलाई देउडा गीत सुन्न पाउँदा, मागल झोडा सुन्न पाउँदा, होइन कविता सुन्न पाउँदा एकदम खुसी लाग्यो। त्यही भएर मलाई पनि गाउने अवसर दिनुहुन्छ कि भनेर चाहिँ तपाईँलाई मैले चाहिँ आग्रह गरेँ। आग्रह स्वीकार दिनुभयो तपाईँलाई लगायत एनआरडी टिमलाई धेरै धेरै धन्यवाद दिनुहोस्। विश्वास थियो एउटा, विश्वास थियो एउटा, विश्वास हराउँदै गयो। काँचै मनका देउता, काँचै मनका देउता, दर्शन पाउन गाह्रो भयो। काँचै मनका देउता, काँचै मनका देउता, दर्शन पाउन गाह्रो भयो। मलाई रहर आज भोली लागेको छ। बिसमा आउने जहर, बिसमा आउने ज हरे खोजेर का पाइने होला। बिसमा पाउने जहर, बिसमा पाउने ज हरे खोजेर का पाइने होला। संसारतिर काम गर्दो छौ, दुई आँखा नपाउँदै, दुई आँखा नपाउँदै संसारतिर काम गर्दैछु। गाउने मनाउँदै, गाउने मनाउँदै, ठाउँ पाइन स्थान पाइन। गाउने मनाउँदै, गाउने मनाउँदै, ठाउँ पाइन स्थान पाइन।
दिनी काटो छौसु निहेरी न्यामे राखा छैन दिनी काटो छौसु नि दिनी काटो छौसु निहेरी न्यामे राखा छैन कठै मेरा जुनी कठै मेरा जु नि क्या लेखी भाबीले होरा कठै मेरा जुनी कठै मेरा जु नि क्या लेखी भाबीले होरा को साथ पाया अंगी बर छोए तै बसे किसना को साथ पाया किसना को साथ पाया अंगी बर छोए तै बसे मैले त घात खाया मैले त घात खाया तो बाई गई अर्का की बनी खाया मैले त घात खाया तो पाइ गई अर्का की बनी धन्यवाद छ मेरो भाइ हे बग्न्या कर नाली समझिन्छु काठ मान्डु बसी हल्न्या छु पारानी के यम सीमा उपचार छ छु पारानी के आम सीमा उपचार छ दुई दिन भया हस्पिटलमा पुग्या मेरा रुँदै गया कछन रात दिन मेरो नाम नवराज खड्का म नवराज भाइ हजुर आज कस्तो लाग्यो त तपाईँ बस्दा विशेष गरी मैले 2079 सालमा हजुरहरूले नै सपोर्ट गरेर मैले एउटा अपरेसन सफल गरेको थिएँ कुन उपचार यो मूत्र नलीको समस्या छ अझै पनि मेरो पेटमा पाइप छ यो पेटको पाइप चाहिँ केएमसी हस्पिटलमा चाहिँ जो माननीय डाक्टर सुनिल शर्मा कालीकोटको क्याम्प जानुभएको थियो त्यो क्याम्पले गर्दा मलाई 100% फ्री भनेर चाहिँ हस्पिटलमा लाग्ने चार्ज औषधि बाहेक अरू सबै चार्जहरू फ्री गरिदिनु भएको छ खान बस्न पनि उहाँले नै व्यवस्थापन गरिदिनु भएको छ जोरदार थाली दिउँ केएमसी परिवारलाई अनि इन्द्रायणले पहिला सपोर्ट गरेको थियो तपाईँलाई थोर थोरै सपोर्ट गर्नुभएको थियो सपोर्टले नै मैले वीर हस्पिटलमा चाहिँ उपचार गराएँ सक्सेस भएन त्यो अपरेसन फेरि केएमसीमा चाहिँ अपरेसन हुने भन्ने छ क्यारे अब कहिले हुन्छ के हुन्छ अब त्यो त एकदम हाम्रो शुभकामना छ जय श्री राम राधे राधे हा पचा
तरसाल मङ्सिरी महिना सोह्र गति पचहत्तर साल मङ्सिरी महिना सोह्र गति लै गए पापी काल बल बच्चा श्रीमती छुटाई। कसको यो कहानी? यो कहानी मेरो स्वर्गीय बुवा पहली खड्का अनि घरमा हुनुहुन्छ आमा, घरमा हुनुहुन्छ बुवा चाहिँ स्वर्गलोकमा हुनुहुन्छ। बुवाले आमालाई छोडेर जाँदाको पीडा मैले भोगेको थिएँ। यही गीत बनाएँ, यही गीत गाएँ मैले। धन्यवाद छ उहाँको खोजी खोजी हेरिदिनु होला। नमस्कार, तपाईँको नाम के हो? नमस्कार, मेरो नाम गोपाल सूचिकार हो। गोपाल सूचिकार भनेको पहिला एकदम चलेको थियो नि तपाईँको गीत? चलेको थियो सर, चल्न त कुन गीत? अहिले पनि तपाईँहरूले धेरै माया गरिदिनु भएको छ। के पूजा गर्छौँ मन्दिरमा गई? भगवान्को के पूजा गर्छौ यदि मान्छेको पूजा गर्दैनौ भने? हजुर, मेरो शब्द सङ्गीत मेरो आफ्नै हो र थोरै डेवडाको टुक्का पनि सुनाउने छु र यो गीत पनि सुनाउने छु। इन्द्रणी चौतारी एकदमै एउटा पवित्र संस्था हो मलाई लाग्छ। जति पनि दुःखी छन्, जति पनि समस्या परेका छन्, यहाँहरूले यो इन्द्रणी मार्फत जुन सहयोग गर्नुभएको छ यसको लागि पनि हामी सम्पूर्ण जनताहरूले उहाँलाई धन्यवाद दिन चाहन्छौँ। म डोटी जिल्लाबाट आएको छु। के पूजा गर्छौ मन्दिरमा गई पहिला आफ्नो बानी सुधार के पूजा गर्छौ मन्दिरमा गई पहिले आफ्नो बानी सुधार जहाँ मान्छेले मान्छे लभेट भाव गर्छौ त्यही स्वर पाउने के आस गर्छौ पूजा गर्छौ मन्दिरमा गई पहिले आफ्नो बानी सुधार जहाँ मान्छेले मान्छेले भेदभाव गर्छौ त्यही स्वर पाउने के आस गर्छौ सबको मुटुमा ईश्वरले बस गरेको हुन्छ आफै छोइन्छ भन्छौ मानवलाई कि उसको आत्माको ईश्वर छोइन्छ जहाँ भेदभाव हुन्छ जहाँ अन्याय हुन्छ जहाँ मानव बन्ने के पूजा गर्छौ मन्दिरमा गई पहिले आफ्नो बानी सुधार के पूजा गर्छौ मन्दिरमा गई पहिले आफ्नो बानी सुधार। धेरै धेरै धन्यवाद छ। इन्द्रणी चौतारी कार्यक्रम हामीले सुरु गरेका छौँ। देशैभरिका नयाँ नयाँ प्रतिभा अथवा पुराना प्रतिभालाई थोरै थोरै टाइम दिएर सबैलाई एकसाथ राख्न सक्ने 15 दिनमा एक दिनका दरले धेरै प्रतिभा समेट्नुपर्ने हुँदा यो कार्यक्रम पनि समावेश गरेका छौँ। यो रेडियो नेपालको चौतारी कार्यक्रम पाण्डव सुनवार युक्त गुरुङ अभिभावकहरूको सम्झनामा
यो कार्यक्रम साभार गरेका छौँ। आज प्राय सुदूरपश्चिमको मात्रै प्रस्तुति रह्यो जस्तो भएको छ भने मेची महाकालीका प्रतिभा आउँदा आफ्नैतिरको ठेट भाका लिएर आउनको लागि हार्दिक आग्रह गर्दछु। हरेकले 3 मिनटसम्मको ल्याउन सक्नुहुनेछ। एक दिनमा 12 जना समेतले गाउन पाउने हामी अब अर्को महिनाबाट लगत्तै यो कार्यक्रमलाई बढावा दिनेछौँ। अरू केही भन्नु छ हजुरले? यो इन्द्रीमा आएर के अरे एउटा मेरो प्रस्तुति राख्न दिनुभयो, यसको लागि म इन्द्रणी सम्पूर्ण परिवारलाई, म्युजिसियन साथीहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म आफ्नो एउटा भेकको थोरै डेउडा म गुनगुनाउन चाहन्छु। हे पानी कमुला जन सुके अरको सलाला, हे पानी कमुला जन सुके अरको सलाला, सूर्यमुखी फूल तू न देख्या दिन कटिन, हे पानी का मूला जंग सुके अर्को सलाउला, सूर्यमुखी फूल तू न देख्या दिन कटिन, हे पुतली सिमार की रात की पुतली सिमार की जुन किड़ी रात की रमी, दिल का बीमार की सानी सरियो सदी छैना, हे पानी का मूला जुन सुके अर्को सलाना, सूर्यमुखी फूल तू न देख्या दिन काटिन। सुदूरपश्चिम डोटीका गोपाल सूचीकार निकै प्रिय कलाकार जसको गीतै हिट छ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै बा आज कस्तो लाग्यो छ? एकदम राम्रो लाग्यो हजुर। म चितवनबाट यहाँ बिरामी आएको थिएँ, यो इन्द्रणीको फ्यान हो म, बल्ल बल्ल यो न एउटा भाइलाई चिनेर यहाँ पसेँ, हजुर र म एउटै थाला भात खाएको व्यक्ति हो, अब आज चिन्नुहुन्न तपाईँ पल्टनको हो हो मैले थाहा भइसकेँ। ल अरू केही भन्न छ? अरू सबै हजुरको राम्रो कार्यक्रम छ, यो हामी बुढाबुढीलाई काम लाग्यो नि, यो हेर्ने इच्छाले आएको थोरै भए पनि। अनि कुन ब्यारेकको हो तपाईँ? म सबुजगढको सिंहदरबारमा मेरो पल्ट अब बानेश्वरमा हुँदा केशव बर्तेउला रेडियोमा समाचार भन्ने र हजुर भन्ने त्यो बेला हामी सँगै थियौँ, तर आज म यहाँ हजुरलाई त टिभीमा त सधैँ देख्थेँ, तर भए पनि आज गएर चिनिएर जान्छु र चितवन वडा नम्बर 22 पटियानी टाउन हो मेरो घर, हामीले यो इन्द्रणी टिमलाई एक फेर त्यहाँ लान चाहन्छौँ, त्यो पनि आग्रह गर्ने विचारले म हजुरसित यो 2 शब्द राख्न खोजेको हो। हस् त्यहाँ लानको लागि 9841-48-9935 भक्तबहादुर देउवालाई खबर गर्नुहोला र केशव बर्तौला सर, मोहन थापा, कृष्ण कणेल, शिखा मल्ल यही हो होइन? हो एकदम, यो टिम एउटै हो, हामी पनि त्यही, र यो एकदम देख्दा गौरव लाग्ने तर भेट भएर बोल्न नपाउने टिभीको काम टिभीले गर्दाखेरि आज म जसरी पनि भेट्छु भनेर आएको, यहीँ आउँछु भनेर आएको होइन, म आर्मी हस्पिटलमा दबाई लिन आएको, आज बिदा परेछ र भगवान्ले जाने यहाँ जुराइदिनु भयो र त्यही भए नि थोरै भए नि यसो पसिना यहाँ मिसाम भनेर सानो रकम 4000 रु 4000 पेन्सनबाट 2000 इन्द्रणीलाई 2000 दुखी गरिबलाई।
हेर्नुस् त ए ड्युटी पालो पहरा जहिले नि नाइ मने नाम लाको काम कहिले नि यो ज्यान मर्काइयो यो ज्यान मर्काइयो हिँड्दा जमिन थर्काइयो जवानीलाई सकाइयो बल्ल बल्ल पेन्सन पकाइयो होइन त हजुर हजुर एकदम एकदम जहाज एकदम खुसी लाग्यो भेट्न पाइयो यति हो अरू हस्